नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई टेक्निकल नेपाली युट्युब च्यानलमा। आज हामी कुरा गर्नेछौँ इमोजीको बारेमा। तपाईँलाई पक्कै पनि थाहा छ होला, अहिले जति पनि न्यू मोबाइल निस्केको छ या त इमोजी रहन्छ या जति पनि मोबाइलहरूमा इमोजीको अप्सन दिएको हुन्छ, त्यो सबै मोबाइलहरू प्राइस महँगो पर्न जान्छ। तर तपाईँसँग अहिले फिलहालको लागि सिम्पल मोबाइल छ या त तपाईँले सिम्पल मोबाइल प्रयोग गर्नुहुन्छ जुन इमोजीको अप्सन दिएको हुँदैन। तर तपाईँले इमोजी प्रयोग गर्न चाहनुहुन्छ भने तपाईँले प्ले स्टोरमा गएर एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो सबै म तपाईँलाई लास्ट भिडियोको एन्डमा भन्नेछु, पक्कै पनि भिडियो अन्तसम्म हेरिदिनु होला। तपाईँले स्क्रिनमा दिइराख्नु भएको छ इमोजीको इफेक्टहरू, जुन तपाईँले आफ्नो अनुहार जस्तो गर्नुहुन्छ या भोइस सँगसँगै भोइस रेकर्डिङ गरेर अनुहार जस्तो गर्नुहुन्छ। जस्तै यो कार्टुनले पनि त्यस्तै गर्ने गर्छ, जसलाई इमोजी भनिन्छ। यसरी तपाईँले इमोजी प्रयोग गर्न सक्नुहुन्छ। साथसाथै तपाईँलाई इन्ट्रेस्टिङ स्टिकरहरू पनि दिएको छ, तपाईँले त्यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। साथसाथै जिआइएफ पनि दिएको, त्यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। आउनुहोस् कसरी गर्ने भिडियो सुरु गरौँ। सर्वप्रथम म च्याटमा गरेर देखाउँछु। म मेसेन्जर च्याटमा गरेर देखाइसकेपछि म सबै डिटेलमा तपाईँलाई स्टेप बाई स्टेप भन्छु। त्यस्तै गर्दा सुरुमा म च्याटमा गएर तपाईँलाई अप्सनहरू देखाउन चाहन्छु र सँगसँगै तपाईँलाई यहाँ देखिरहनु भएको छ, मैले स्टिकरहरू सेन्ड गरेको छु। इन्ट्रेस्टिङ स्टिकरहरू पनि छ। सँगसँगै तपाईँलाई म भिडियो पनि देखाउँछु, इमोजीको भिडियो। भोइस रेकर्डिङ पनि गर्न सकिन्छ, तर मैले फिलहाल भोइस सुनाउँदिनँ। यो भोइसलाई म्युट गरेर देखाइरहेको छु। त्यो जुन देख्न सक्नुहुन्छ, यो मैले अलरेडी यो इफेक्टहरू गरेर सेन्ड गरेको थिएँ एसएमएसमा। यसरी तपाईँले प्रयोग गरेर सेन्ड गर्न सक्नुहुन्छ। तपाईँले इमोजीको इफेक्टहरू पनि हेर्न सक्नुहुन्छ र यो इमोजीको इफेक्ट तपाईँले पहिले पनि हेरिसक्नुभयो। सो फेरि पनि रिपिट मैले देखाइरहेको छु। यसरी एसएमएसमा यसरी इफेक्टहरू प्रयोग गर्न सक्नुहुन्छ इमोजीको बारेमा। र यसरी तपाईँले मोबाइलमा कसैलाई पनि वाट्सएप, इमो, फेसबुक या केहीमा पनि तपाईँले सेन्ड गर्न सक्नुहुन्छ। र सँगसँगै तपाईँले स्टिकरहरू पनि दिएको छ र स्टिकर पनि युज गर्न सक्नुहुन्छ। जस्तै मोबाइलको साइडमा मैले स्टिकरहरू लगाइदिएको छु। यो स्टिकरहरू एकदमै युज गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँले जिआइएफ पनि दिएको छ र यसलाई आफूले बनाउन पनि सक्नुहुन्छ, आफूले क्रिएट गर्न पनि सक्नुहुन्छ जिआइएफलाई। त्यस गरेर म अब तपाईँलाई एसएमएसमा गरेर म किबोर्ड खोलेर देखाउँछु। देख्न सक्नुहुन्छ मेरो किबोर्ड अलग्गै प्रकारको, सिम्पल मोबाइलको जस्तो किबोर्ड छैन, अलग प्रकारको किबोर्ड छ। देख्न सक्नुहुन्छ यो किबोर्ड र बिचको जुन आइकन छ त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि तपाईँको सेटिङहरू खुल्छ यसमा, यस किबोर्डको। र तपाईँ ल्याङ्ग्वेज पनि चुज गर्न सक्नुहुन्छ, नेपाली या इङ्ग्लिस, कुनै पनि सबै ल्याङ्ग्वेजहरू दिएको छ यसमा। तपाईँ ल्याङ्ग्वेज पनि चुज गर्न सक्नुहुन्छ। त्यसै गरेर साइडमा एउटा फेरि अर्को आइकन छ, त्यस आइकनमा क्लिक गर्नुभयो भने डाइरेक्ट थिम्समा पुग्नुहुन्छ। जस्तै थिम्समा पुगेपछि तपाईँले यो किबोर्डको थिम्स हुन्छ, जुन किबोर्डलाई कस्तो खालको बनाउन चाहनुहुन्छ, जस्तो खालको बनाउन चाहनुहुन्छ त्यस्तै खालको बनाउन सक्नुहुन्छ। त्यसै गरेर मैले आफ्नो एउटा किबोर्ड चुज गरेको थिएँ र जुन फिल्मिङ फ्लो भन्ने किबोर्ड युज गरेको छु। मैले तपाईँलाई एउटा किबोर्ड चुज गरेर देखाउँछु। जस्तै टेक्नोलोजिकल किबोर्डलाई क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ, म यसलाई क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। त्यसलाई डाउनलोड छ, त्यसलाई डाउनलोड क्लिक गर्न सक्नुहुन्छ, डाउनलोड हुन्छ। त्यसै गरेर थिम्स प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरेर लाइभ थिम्स पनि अरू पनि छ। त्यसै गरी इमोजीहरू देख्न सक्नुहुन्छ, कुनै पनि इमोजीहरू डाउनलोड गरेर हजुरले प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ स्टिकरहरू देखाउन चाहन्छु, त्यसै गरेर तपाईँले स्टिकरहरू पनि युज गर्न सक्नुहुन्छ। कुनै पनि स्टिकरहरूलाई डाउनलोड गरेर तपाईँले युज गर्न सक्नुहुन्छ, सेन्ड गर्न सक्नुहुन्छ साथीहरूलाई। त्यसै गरेर म ब्याक जान्छु। ब्याक गइसकेपछि म अरू अप्सनहरू पनि देखाउन चाहन्छु हजुरलाई। त्यसै गरेर साइडमा रहेको एउटा आइकन छ जुन स्टिकरको जस्तो, त्यो आइकनलाई क्लिक गरिसकेपछि तपाईँको यस्तो खालको इन्टरफेस खोलिसकेपछि देख्न सक्नुहुन्छ। त्यहाँ मैले जुन चिन्ह लगाइदिन्छु आइकनहरूमा, त्यहाँ प्रयोग गरेर तपाईँले अलग अलग अप्सनहरूलाई चुज गर्न सक्नुहुन्छ। यसरी यो सबै गिफ्टहरू हो, जिआइएफहरू हो। हजुरले यसलाई सेन्ड गर्न सक्नुहुन्छ। र तलपट्टि प्लस आइकनमा क्लिक गरिसकेपछि तपाईँले यसलाई एउटा नयाँ क्रिएटर पनि गर्न सक्नुहुन्छ, बनाउन पनि सक्नुहुन्छ। आफ्नो मर्जीले अलग अलग स्टाइलको बनाउन सक्नुहुन्छ। त्यसै गरेर हजुर अर्को आइकनमा गइसकेपछि तपाईँको यो जति पनि मोबाइलहरूमा, वाट्सएपमा, तपाईँको सिम्पल मोबाइलहरूमा जति पनि स्टिकरहरू दिएको छ सबै दिएको यसभित्र दिएको छ सबै। र जिआइएफ ह्यासट्याग लगाएर दिएको छ। त्यस्तै गरेर तपाईँले अर्को आइकनमा गइसकेपछि देख्न सक्नुहुन्छ अलग अलग स्टिकरहरू दिएको छ। यसमा झन् इन्ट्रेस्टिङ स्टिकरहरू दिएको छ, त्यो प्रयोग गर्न सक्नुहुन्छ। जस्तै अघि मैले देखाएँ तपाईँलाई सेन्ड गरेँ स्टिकर, त्यो सबै स्टिकर यसमा दिएको छ। तर डाउनलोड गर्न चाहनुहुन्छ प्लसको आइकनमा क्लिक गरेर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। साइडमा देख्न सक्नुहुन्छ स्टिकरहरूको साइडमा प्लसको आइकन छ, त्यसलाई क्लिक गरिसकेपछि तपाईँले डाउनलोड अप्सनहरू आउँछ, डाउनलोड पनि गर्न सक्नुहुन्छ यसरी। र सेकेन्डमा यो तपाईँले अर्को आइकनमा गइसकेपछि देख्न सक्नुहुन्छ यी कुनै पनि तपाईँले आफ्नो एसएमएस या इन्ट्रेस्टिङ एसएमएसहरू लामो बनाएर या त अलिकति डिफ्रेन्स एसएमएसहरू पठाउन चाहनुहुन्छ भने यसरी तपाईँले पठाउन सक्नुहुन्छ। त्यसै म एउटा पठाएर देखाउँछु। त्यसै एकदम लामो एसएमएस, लङ एसएमएस। त्यसै गरेर तपाईँले अर्को आइकनमा गएपछि इमोजीमा पुगिन्छ। हामी इमोजीमा गइसकेपछि देख्न सक्नुहुन्छ यसरी खुल्छ। खोलिसकेपछि तपाईँको देख्न सक्नुहुन्छ त्यो इमोजीको आइकन पनि देख्न सक्नुहुन्छ, रेड कलरले रेडले घेरा लगाइदिएको छु। त्यसै गरेर तपाईँले यो इमोजीको फेसको अगाडि राख्नुपर्ने हुन्छ। जस्तै हजुरको यो इमोजीमा पुगिसकेपछि तर मोबाइलको क्यामेराको फेस अगाडि गर्नुपर्ने हुन्छ। यदि तपाईँको लङ डिस्टेन्स या त
टाढा भइदियो भने या त तपाईँको यो फेसले क्यामेराले क्याप्चर गर्ने हिसाबले बस्नुपर्ने हुन्छ। त तपाईँले जस्तो गर्नुहुन्छ त्यस्तै हुन्छ यो। तपाईँ टाउको हल्लाउनुहुन्छ या आँखा झिम्काउनुहुन्छ या त आइब्रो तलमाथि गर्नुहुन्छ या जेसुकै गर्नुहुन्छ त्यस्तै गरिदिन्छ यसले। जस्तो गर्नुहुन्छ अझ बोल्नुहुन्छ रेकर्डिङ पनि हुन्छ। तल साइडमा रेड बटन देखाएको रेड बटनमा क्लिक गर्नुभयो भने तपाईँको रेकर्डिङ भएर पनि सेन्ड गर्न सक्नुहुन्छ। यसरी तपाईँले कुनै पनि वाट्सएप, इमो, फेसबुक हर चिजमा प्रयोग गर्न सक्नुहुन्छ। त्यसै कारण तपाईँलाई मैले यो कुन एप्लिकेसन हो भनेर म बताउन चाहन्छु। टच पल इमोजी हो, जुन टच पल किबोर्ड छ। तपाईँले देख्न सक्नुहुन्छ त्यसको लोगो पनि याद गर्नु होला। तर प्ले स्टोरमा गइसकेपछि तपाईँ प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि तपाईँले टच पल सर्च गर्नुहोस् तपाईँले। जस्तै मैले त अलरेडी सर्च गरेपछि टच पल इमोजी किबोर्ड भनेर सर्च गर्नुपर्ने हुन्छ। त्यसै गरेर सर्च गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। यस्तो खालको इन्टरफेस खुल्छ तपाईँले थर्ड अप्सनमा देख्न सक्नुहुन्छ टच पल इमोजी किबोर्ड भनेर थिम्स स्टिकरहरू दिएको छ। तपाईँले यसको डाउनलोड 100 मिलियन डाउनलोड छ भने 4.3 स्टार दिएछ, 758K रिभ्यू दिएछ। त्यस्तै गरेर तपाईँले यसलाई ओपन गर्न सक्नुहुन्छ। टच पोललाई ओपन गरिसकेपछि तपाईँको यस्तो खालको इन्टरफेस खुल्छ। यस्तो खालको इन्टरफेस खुल्छ तपाईँले कुनै पनि एउटा किबोर्डलाई चुज गर्नुपर्ने हुन्छ। एउटा किबोर्डलाई चुज गरिसकेपछि तपाईँको जुन किबोर्डलाई चुज गर्नुहुन्छ त्यस्तै खालको तपाईँको किबोर्ड थिम्स बन्न चाहन्छ र तपाईँले लाइभ किबोर्ड पनि युज गर्न चाहनुहुन्छ, लाइभ किबोर्ड पनि युज गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँले इमोजी युज गर्न चाहनुहुन्छ भने तपाईँले इमोजीहरूलाई डाउनलोड गर्नुपर्ने हुन्छ। स्टिकर युज गर्न चाहनुहुन्छ, स्टिकरहरूलाई डाउनलोड गर्नुहुन्छ। यहीँबाट जति पनि सेट गर्नुपर्ने हुन्छ यहाँ गर्न सक्नुहुन्छ। या पछि सेट गर्छु भने पनि तपाईँ अलरेडी मैले तपाईँलाई भनिसकेँ। किबोर्ड गइसकेपछि बिचमा एउटा आइकन दिएको हुन्छ या त तपाईँको साइडको आइकनमा थिम्स पुगिसकेपछि तपाईँले गर्न सक्नुहुन्छ। जुन हजुरले चलाइसकेपछि तपाईँ सिक्न सक्नुहुन्छ। त्यसै गरेर तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने पक्कै पनि लाइक गरिदिनु, मन पऱ्यो भने डिसलाइक गरिदिनु। डिसलाइक गर्नु भने किन डिसलाइक गर्नु पक्कै पनि तल कमेन्ट सेक्सनमा भनिदिनु होला। र यदि यस्तै अरू इन्ट्रेस्टिङ भिडियो चाहनुहुन्छ र इमोजीको बारेमा अरू यस्तै इन्ट्रेस्टिङ भिडियो चाहनुहुन्छ भने पक्कै तपाईँले कमेन्ट सेक्सनमा कस्तो खालको इमोजी जान्न चाहनुहुन्छ त्यसको बारेमा तपाईँले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। त्यसै गरेर तपाईँलाई अरू यस्तै टेक्निकल सम्बन्धी तपाईँले भिडियो चाहनुहुन्छ भने तपाईँ पक्कै पनि युट्युब च्यानल टेक्निकल नेपाललाई सब्सक्राइब गरिदिनुहोस्। यहाँको बेल आइकनलाई क्लिक गर्नुभयो भने तपाईँले मेरो भिडियो सबभन्दा पहिला पाउन सक्नुहुन्छ। र तपाईँलाई फेरि पनि भन्न चाहन्छु कि इमोजीको बारेमा अरू इन्ट्रेस्टिङ भिडियोहरू चाहनुहुन्छ भने पक्कै पनि तपाईँले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ।